रवि लामछानेको त विभिन्न घटनाक्रमहरू त देखियो नि जसकै भए पनि उहाँले कुनै न कुनै चाहिँ यदि त्रुटि नगरेको भए कुनै न कुनै कानुनलाई उल्लङ्घन गर्ने काम नगरेको भए कि उहाँको यो सांसद पर खोसिन्थ्यो र राजनीतिमा त यस्तो कुराहरू त चल्छ स्वतन्त्र प्रें नहुनु आफ्नो जितको लागि प्रेम राजनीति युद्धमा हरेक कुरा जायज हुन्छ भनेर भन्छ नि जित्दैन हामी नेपाली काङ्ग्रेस जित्नु को जित्दैन जित्दैनौँ भनेर हामी भन्दैनौँ नेपाली काङ्ग्रेसले जित्छ दर्शकबिन नमस्कार स्वागत छ कार्यक्रम समारोह सन्दर्भ आजको कार्यक्रम समाज सन्दर्भमा बहसको लागि हो भने आजको सम्वादमा नेपाली काङ्ग्रेस नेतालाई जोड्न चाहन्छु अर्थात् नेपाली काङ्ग्रेसका बागमती प्रदेश सहमहामन्त्री हरिशरण श्रेष्ठलाई जोड्न चाहन्छु तपाईँलाई स्वागत छ धन्यवाद अब स्वणिम वागले जो काङ्ग्रेसको राम्रो नेता अथवित उहाँले परि पार्टी परित्याग मात्र होइन राष्ट्रिय स्वतन्त्र पार्टीबाट उपनिर्वाचनको लागि उम्मेदवारी पनि दर्ता गराइसक्नु भएको छ म भन्दा फर्क पर्ला अब दर्ता गर्ने समय त अझै बाँकी छ तर उहाँलाई रासुपालले अगाडि सारिसकेको छ यसलाई कसरी नि सोनिवार्गले चाहिँ जस्तो चाहिँ काङ्ग्रेसको नेता मतलब देशमै अलिकति राम्रोसँग छिनिएको एउटा अर्थविद अर्थ क्षेत्रलाई जुन अहिले चाहिँ डाँड अवस्था छ देशमा अर्थक्षेत्रलाई राम्रो बनाउनु पर्छ भन्ने एउटा चाहिँ दृष्टिकोण बोकेको व्यक्ति स्वर्णिमवागले त्यहाँ आज नेपाली काङ्ग्रेस चाहिँ परित्याग गरेर या अन्य कुनै पार्टीमा जानु पार्टीको लागि दुःख पनि हो र एउटा एउटा सोच्नुपर्ने विषय पनि हो भन्ने मलाई लाग्दछ त्यसमै समयमा काङ्ग्रेस चाहिँ किन सोच्न सकेन उहाँको बारेमा सोच्नै नसकेको त होइन पछिल्लो समय उहाँको बारेमा धेरै सम्वाद बस आयो संवाद बसेर आएको हो पटक पनि उहाँले चाहिँ निर्वाचन लड्ने चाहिँ चाहना व्यक्त गर्नुभएको थियो तर अब नेपाली काङ्ग्रेस पार्टीभित्र धेरै चाहिँ योग्य सक्षम नेताहरू भएको कारणले गर्दा उहाँलाई चाहिँ टिकट दिन नसकेको भन्ने खालको हामीले बुझ्यौँ तर पनि अहिले पनि उहाँले चाहिँ धेरै पटक चाहिँ नेताहरूसँग चाहिँ मलाई काहीँ न काहीँ स्थान पाउन भन्ने खालको कुराहरू चाहिँ उहाँले गरिराख्नु भएको थियो अब यही कुरामा चाहिँ उहाँले चितो नबुझेर जानुभएको हो कि भन्ने पनि लाग्छ अब एकतिर उहाँ चाहिँ यसरी जाँदाखेरि पार्टीले छिट त हुन्छ नि हामीले यो विषयमा चाहिँ सूक्ष्म विश्लेषण गर्नु पनि जरुरी छ पार्टीको नेताहरूले पार्टीले यो गर्न जरुरी छ तर त्यति हुँदाहुँदै पनि अब एउटा अवसर नपाउँदैमा चाहिँ अर्को पार्टीमा गइहाल्ने विषयलाई चाहिँ पार्टीले त्यति धेरै Uh, मतलब के भनेदेखि कुनै पनि पार्टीका कार्यकर्ता नेता साथीहरू एकपटक मौका नपाउँदैमा अर्को hmm. पार्टीमा गइरहने परिपाटी चाहिँ यसले hmm. उहाँको व्यक्तित्वमा त्यो सान्दर्भिकन र उहाँको व्यक्तित्वलाई पनि त्यति राम्रो चाहिँ गरेको चाहिँ छैन भन्छु म तर त ठुलो पीडा भएको छ नि होइन पीडा त दिएन त्यहाँ बस्नै दिएन उहाँको चाहिँ एउटा चाहिँ अर्थतन्त्रको विषयमा जुन उहाँसँग उहाँ ज्ञाता हुनुहुन्छ विज्ञ हुनुहुन्छ त्यो हिसाबले उहाँले काम गर्न नपाउनु भएको बेला विषयमा उहाँको चाहिँ गुनासो स्वाभाविक होला तर नेपाली काङ्ग्रेस पार्टीभित्र धेरै नेताहरू चाहिँ त्याग बलिदान र उहाँहरूले चाहिँ आफ्नो चाहिँ लगानी गर्नुभएको पार्टीका नेताहरूले पनि अवसर पाएको छैन नेपालीमा पार्टी छोड्दै हिँड्ने हो भने त पार्टी कसरी चल्छ र होइन त्यस कारण शब्दलाई फेरि उच्चारण गर्ने हो भने देवबरा आर्जु गिरोहले मलाई बस्न दिएन त्यो कुरा पचास वर्षको चाहिँ विरासत मैले छोड्दैछु मेरो पारिवारिक नेपाली काङ्ग्रेससँग जोडिएको त्यो त्यो कुरा सत्य होइन अब उहाँको चाहिँ पारिवारिक विरासत विरासतसहित नेपाली काङ्ग्रेसमा योगदान छ उहाँको परिवारदेखि नै उहाँको पनि योगदान छ पार्टीमा त्यसमा हामी नकार्दैनौँ यो कुरालाई होइन अब तर चाहिँ उहाँले जुन किसिमको चाहिँ एउटा चाहिँ व्यक्ति विशेष एउटा परिवार विशेषलाई आरोप लाउनु भयो त्यो कुरा चाहिँ सत्यता होइन तर त्यति हुँदाहुँदै पनि यो एउटा चिन्ताको विषय चाहिँ हो स्वनिमले एउटा व्यक्ति गयो भन्ने खालको मात्रै चिन्ताको विषय होइन कि भोलिका दिनमा पनि एउटा योग्य सक्षम व्यक्तिहरू चाहिँ यदि चाहिँ आफ्नो योग्यता र क्षमता अनुसार स्थान पाएन भने त्यसलाई चाहिँ काङ्ग्रेसले स्थान दिन सकेन भने या चाहिँ राइट मेन राइट प्लेस भन्छन् mm. उचित व्यक्तिलाई उचित स्थानमा चाहिँ हामीले त्यहाँ स्थान दिन सकेनौँ भने चाहिँ भोलिका दिनमा अरू मान्छेहरू पनि जान सक्छ यो चाहिँ चिन्ताको विषय यहाँनिर चाहिँ बढी सोच्नुपर्छ पार्टीले भन्छु अब सोडिमो अगलाई कसरी सोच्ने त्यसो भए होइन सोणिमा अग्ले त मैले भनेँ नि उहाँ जानुभएकोमा होइन पार्टीलाई एउटा होइन अवसर पनि खोजेको पनि देखियो उहाँको चाहिँ गुनासो पनि उहाँ आफ्नो ठाउँमा सही पनि छ तर त्यति हुँदा पनि मैले भने नि मौका नपाउनेमा उहाँले चाहिँ यो संसदीय चुनाव लड्ने कुराहरू मौका नपाएको पार्टीले अरू कुरा त उहाँलाई दिएकै हो नि कुनै mm. दिएन त उहाँले चाहिँ पहिलोपटक उहाँलाई राष्ट्रिय योजना आएको सदस्य दियो पछि फेरि चाहिँ उपाध्यक्ष पनि दियो उहाँले विभिन्न खालको चाहिँ काङ्ग्रेसले चाहिँ अर्थ सम्बन्धीमा चाहिँ दिने कुराहरूमा mm. उहाँलाई दिइरहेकै छ प्रशिक्षणको कुराहरूमा होस् चाहे चाहिँ नीति तथा कार्यक्रम बनाउने कुराहरूमा होस् उहाँलाई प्राथमिकतापूर्वकै दिएको तर खालि उहाँले चाहिँ चुनाव लड्न पाउनु भएन यही कुरा गुनासो उहाँले गर्नुभएको हो तर त्यसलाई पनि गुनासो आफ्नो लाउँदा जायज भए तापनि पार्टी नै परित्याग गरेर चाहिँ अर्को पार्टीमा गइहाल्ने हो भने यो यो परिपाटीलाई यो चाहिँ राम्रो मान्न सकिँदैन हाम्रो नेपाली काङ्ग्रेस पार्टी मात्रै हो कि कुनै पनि पार्टीमा यो खालको प्रवृत्तिले चाहिँ राम्रो मान्न सकिँदैन मात्रै राम्रो मान्दिनँ विशेष गरी उहाँले चारजना नेतालाई चाहिँ म्यासेज गरे हजुर सम्पाद पठाए लिखित तर उहाँको त्यो सम्वादको पनि केही कुरा लुकेको जस्तो पनि देखिन्छ हेर्दाखेरि उहाँले के पनि भन्नुभएको छ भने उहाँको कुरा दोधारे पनि देखिन्छ हेर्दाखेरि भोलि त्यो वातावरण बनेको खण्डमा म फेरि फर्किन सक्छु कि भन्ने पनि उहाँले आवाज जाह्र गर्नु भएको छ यसलाई कसरी बुझ्ने त्यसो भए त यसले यसले चाहिँ उहाँलाई उहाँको चाहिँ अधीर अस्थिरता चाहिँ सोच विचार चाहिँ देखिन्छ उहाँको त्यो पक्ष चाहिँ उहाँको देखियो यो कुराले उहाँ मैले पनि त्यो पढेको थिएँ उहाँले चाहिँ अब चारजना हुनसक्छ तपाईँहरू निर्णायक अव पोजिसनमा आउनु भएको बेलामा फेरि चाहिँ रहन सक्छु भन्ने खालको चाहिँ कुरा गर्छ अब यो सन्दर्भमा तपाईँलाई किन जोडेको भने त्यसो भए यो उसका हट दुइटा महामन्त्रीको हो कि भन्ने पनि एउटा एक खालको सम्वाद चलिरहेको छ त्यसो होइन मैले बुझेसम्म त्यस्तो खालको होइन होइन भन्छु म चाहिँ किनभने दुवै महामन्त्रीले उहाँले चाहिँ हिजो यो उहाँले चाहिँ त्यो खालको म्यासेज आउने बित्तिकै उहाँले चाहिँ प्रयत्न गर्नुभएको उहाँले चाहिँ भेटेर चाहिँ रोक्ने उहाँको सम्पर्कमा उहाँ आउनै नचाहनु भएको चाहिँ देखियो भन्ने खालको चाहिँ खोजार आयो

हुनुहुन्छ नभएको भए त्यस कारणले मैले भने उहाँको सबै कुरा गुनासाहरू जायज हुँदा हुँदै उहाँ चाहिँ एउटा क्षमतावान अर्थतन्त्र सम्बन्धमा अर्थतन्त्र सम्बन्धमा क्षमतावान हुँदा हुँदै पनि उहाँले जुन बाटो अहिले रोज्नुभयो नि एउटा चाहिँ पार्टीको कार्यकर्ताको हिसाबले मैले हेर्दाखेरि त्यसलाई सही मान्न चाहिँ सकिँदैन अनि जुन खालको सम्वाद बाहिर चलिरहेको छ हिजो पनि चल्दै आएको थियो र उहाँको म्यासेजले पनि जुन सन्देश उहाँले प्रवाह गर्नु भएको छ भोलि तपाईँहरू निर्णय बनेको खण्डमा म फर्किन सक्छु है यसले कसरी बुझ्ने त महामन्त्रीमाथि पनि आरोप लाग्दै आएको छ दुवैजना उहाँलाई काम थापेको भनेर उहाँले देश हेर्दाखेरि कहाँ थापेको होइन उहाँ एउटा योग्य यो व्यक्ति भएको हुनाले उहाँलाई स्थान दिँदा हुन्छ भन्ने चाहिँ महामन्त्रीहरूको राय रहेको होइन पार्टीको बैठकमा उहाँहरूले त्यो धारणा राख्ने गर्नुभएको चाहिँ हामीले पनि सुनिरहेका कुराहरू हुन् तपाईँले फेरि पनि तपाईँलाई अर्को सन्दर्भ पनि जोडिहाले मैले गोविन्द भट्टाईजी भनेको देवबानजीको भनौँ रामसदरजी नजिकको भनौँ अब अहिले एउटै प्यानलबाट उहाँहरू पनि माथि लड्नु माथि पुग्नु भयो त्यस कारणले गर्दाखेरि गोविन्दजीलाई चाहिँ नि पराजित गराउनुको लागि यो नियोजित हो भन्ने पनि एक खालको व्याख्या सुरु भएको छ कसरी बुझ्नु त फेरि होइन अब यो स्वर्णिम माघिलोको उम्मेद्वार पर्दैमा चाहिँ गोविन्द भट्टरालाई चाहिँ पराजित भइहाल्छ भन्ने कुरा पनि होइन होइन त्यहाँ कहाँ तर उहाँको विरुद्धमा खडा गरेको यो एउटा प्रोपोगान्डा हो कि भन्ने सम्वाद त चल्यो नि होइन एक थरले बना कुरा गर्न सक्छ यो विषयमा होइन त्यो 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 होइन कुरा होइन महामन्त्रीहरूले चाहिँ त्यो कुरा चाहिँ आफ्नो बाटो खोला त्यो गोविन्द भट्टराईजी चाहिँ माथि मान्य भएर आएर चाहिँ महामन्त्रीहरूको बाटो रोकिने चाहिँ होइन बर त्यसमा त महामन्त्रीज्यू र गोविन्द भट्टराईहरू त युवाहरू बिचमा त एकमत हुँदै अगाडि आइरहेको छ नि भोलिको पुस्ता हामी नेपाली काङ्ग्रेस हामीले हाँक्ने हो भनेर चाहिँ युवा नेताहरू त आउँदै हुनुहुन्छ नि स्वाभाविक रूपमा त नेतृत्वमा त युवाहरू त आउँछ नि त्यो त समयक्रम अनुसार हजुर उता देवबार आर्जुलाई आरोप लगाउनु हजुर यता फेरि महामती उहाँलाई सङ्केत गर्नु तपाईँहरू निर्णायक बन्नुभयो भने पुनर्मिलन हुन सक्नेछ भन्छ होइन जहाँसम्म चाहिँ अब आदरणीय सभापति शेरबहादुर देवबाजु र हाम्रो केन्द्रीय सदस्य आर्जु राम्रा देवबाजुलाई चाहिँ आरोप लगाएको कुरोमा चाहिँ उहाँको चाहिँ यो उहाँको जुन एउटा चाहिँ विद्वता छ नि उहाँको त्यति हाइड भएको मान्छेले यस्तो शब्दहरू बोल्नुहुन्न भन्ने लाग्छ होइन उहाँले चाहिँ के भनेदेखि मैले मेरो आफ्नो मेरो आफ्नो क्षमताअनुसार मैले यहाँ काम गर्न देखाउन पाइएन भनेर भन्नु स्वाभाविकै हो होइन तर अब ठाडै चाहिँ अब सभापतिलाई यस्तो हो अर्को केन्द्रीय सदस्यजीलाई यस्तो भनेर आरोप लगाएर चाहिँ जानु चाहिँ यो चाहिँ उचित कुरा होइन उहाँको चाहिँ हाइट अनुसारको चाहिँ यो चाहिँ यो कुरा चाहिँ आएको जस्तो मलाई चाहिँ लागेन होइन आम जनताले बुझ्ने कसरी भन्ने कुरा हो नि त होइन आम जनताले बुझ्दाखेरि होला होइन उहाँले त अब कसरी चाहिँ व्यक्त गर्न खोज्नुभयो भनेदेखि काङ्ग्रेसमा चाहिँ योग्य सक्षम मान्छेहरूको स्थान छैन है भनाउन खोज्नुभयो उहाँले तर त्यो होइन यथार्थ भन्दैन होइन उहाँले त्यसो भन्नु खोजेको अब हुँदैन अब एउटा चाहिँ कहिले काहीँ के भने आफूले छोड्ने विषय छोडेर जाँदै गर्दाखेरि एउटा कुण्ठा प्रकट गर्ने भनौँ न काहीँ न काहीँ त प्रकट गर्नु पऱ्यो उहाँले भयो होला उहाँले अब विवेकले त्यो लाग्यो होला उहाँको चाहिँ अब एउटा त्यो ठाउँबाट चाहिँ मलाई अन्याय भएको कारणले मलाई बस्न दिएन भन्ने खालको उहाँले शब्द प्रयोग गर्नुभएको छ त्यस्तो होइन मैले भने बस्न दिएन भनेर के भनेदेखि अब एकपटक चाहिँ नपाउँदैमा पटक नपाउँदैमा चाहिँ होइन बस्न दिएन भन्यो भने त मै नेपाली काङ्ग्रेसमा बस्न सक्दिनँ म त सैँतिस अडतिस वर्ष भइसक्यो पार्टीमा निरन्तर लागिरह मैले मैले अहिलेसम्म चाहिँ प्रत्यक्ष चुनावमा टिकट पाउन सक्ने मैले अवसर अहिलेसम्म मैले पाएको छुइनँ होइन म भन्दा चाहिँ पछि आएका साथीहरूले त्यो उक्साटले भएको होइन भन्छ उहाँ जस्तै विद्वानै हो निवाद चलिरहेको एउटै पार्टीभित्र भएपछि त हामीले मैले मैले भन्छु खुलेरै भन्छु यहाँ टेलिभिजन कार्यक्रममा जनतामाझै भनिदिन्छु हाम्रो पार्टीभित्र विभिन्न गुट त छैन त्यो लुगा लुग्ने कुरो पनि

सम्बन्ध छ भने चाहिँ नि आरोप लाग्नु हजुर मिडियातिर आइरहेको थियो त्यो कुराहरू सामाजिक सञ्जालतिर फेरि त्यही पार्टीबाट गएर तुनाउमा लड्नु कसै बुझिनँ अनि त्यसलाई हामीले त्यो रूपबाट हेर्नु हुँदैन भन्छु म चाहिँ त्यो रूपबाट हेर्नु हुँदैन र त्यसमा चाहिँ अलिकति अब उहाँको चाहिँ होइन स्वर्णिमजीको चाहिँ अलिक अस्थिरवादिता अस्थिरतावादी चाहिँ देखियो भन्छु म चाहिँ यसमा नेताहरूको आरोप छैन अब व्यक्तिमा सम्बन्ध राम्रो हुन्छ नि अब जस्तै अब मेरै पनि व्यक्तिबाट कोही नेतासँग सम्बन्ध नजिक छ होइन कोहीसँग त्यहाँ नजिक हुँदा भने आफ्नो आफ्नो सम्मान रहँदा रहँदै रौन पनि होइन भेटघाट अलिक कम पातलो हुन्छ एक थरीसँग अलिकति त्यस्तो कहाँ भने गोविन्द त्यो भट्टराई भएन तर उहाँको भित्रमा त त नि म होइन अब गोविन्द भट्टराई चाहिँ लामो समयदेखि नेपाली काङ्ग्रेस पार्टीमा सक्रिय हुनुहुन्छ लामो त्याग गरेको एकपटक पनि उहाँले चुनाव लड्ने अवसर नपाउनु भएको अवसर बेलामा उहाँले न्यायचित निर्णय पार्टीले गरेको छ उहाँले उम्मेदवार छनौट गरेर होइन अब तर जहाँसम्म चाहिँ रामचन्द्र राष्ट्र राष्ट्रपति हुनु उहाँले अवसर पाउनु भयो सत्य सत्य त त्यही हो कि त्यसो पाउनु भयो तर मैले भने अब कोही मान्छे चुनाव लड्दैमा हामी नेपाली काङ्ग्रेस पार्टी व्यक्तिगत लागि लामो समय चाहिँ लडाइँ लडेको सङ्घर्ष गरेको पार्टी हो त्यस कारण सोडिने अब त्यसरी जाँदाखेरि उचित लाग्यो होला उहाँको त्यो चाहिँ विचारको हामी सम्मान गर्दछौँ त्यो भावनाकै सम्मान गर्दछौँ भन्छ किन हामी स्वतन्त्रता चाहने पार्टी पार्टीको चाहिँ कार्यकर्ता भएको उहाँले त्यो उहाँको त्यो विचारलाई चाहिँ हामी सम्मानै गर्छौँ तर उहाँले जुन खालको पार्टी छोडेर जानुभयो त्यसलाई चाहिँ राम्रो लिन सकिँदैन पार्टीको एउटा कार्यकर्ता कुनै पनि पार्टीको कार्यकर्ता कुनै पनि पार्टीमा अन्य पार्टीमा होस् या नेपाली काङ्ग्रेसमा होस् एक दुई औसत नपार्दैमा चाहिँ छोडेर जाने भन्ने कुरो चाहिँ त्यो चाहिँ राम्रो अघि भनेकै नेपाली राजनीतिको आवश्यकता व्यक्ति हुन् आवश्यक व्यक्ति हुन् उहाँलाई पनि शुभकामना छ नयाँ कार्यकर्ता मेरो पनि शुभकामना छ उहाँलाई छ उहाँको जस्तो मान्छेहरू उहाँको चाहिँ विज्ञता हामीले राष्ट्रले सदुपयोग गर्नुपर्छ भन्छ अब गोविन्दजीको कुरा गरौँ गराउँदैछ भट्टराईजी काङ्ग्रेसले उहाँलाई अगाडि सारिसकेको छ सा। बिस गते दर्ता हुन्छ होला उहाँको उम्मेदवारी अब तनाहुमा त तपाईँलाई गाह्रो पऱ्यो नि त्यसो भए अब हुनु गाह्रो हुँदैन तनाउ जिल्ला भनेको हाम्रो नेपाली काङ्ग्रेसको पहिलादेखि नै साङ्गठनिक रूपबाट पनि बलियो जिल्ला हो हुन त अब हाम्रो अझै ठुलो छ रामचन्द्रजीको जितले नै या बल पुर्या जाम छ होइन अब गठबन्धन दलका चाहिँ गठबन्धनभित्र रहेका दलहरू पनि हामी एकमतका साथ त्यहाँ गइरहेका छौँ त्यस कारणले चुनावै जित्न चाहिँ गाह्रो हुन्छ उहाँको उम्मेदवारले भन्ने कुरा चाहिँ होइन तर निर्वाचन हो हामीले अझै मेहनत होइन भन्न सक्दैन होइन मेहनतपूर्वक छ अब केही लहर त अस्ति देखेकै हो त्यसलाई हामी नकार्न पनि सक्दैनौँ तर अहिले अब चितवन अहिले अहिले चितवनकै निर्वाचनमा के भने अब अब त्यस्तै खालको नयाँ नयाँ चाहिँ नयाँ नयाँ कुराहरू राख्ने होइन अब भोलि त्यो ठाउँमा पुग्छ काम कति गर्न सकिन्छ सकिँदैन भन्ने कुरा परीक्षण हुन बाँकी रहेका व्यक्तिहरू पनि अलिकति होइन कुराकानी होइन मेरो दृष्टिकोण यो मेरो भिजन यो म यहाँ गर्छु त्यहाँ गर्छु भनेर अहिले चितवनमा विभिन्न पार्टी मात्रै होइन स्वतन्त्रहरू पनि चाउ जतिकै उम्रेर उम्मेदवार दिनेवालामा छ होइन अब त्यो अब राष्ट्रपाको चाहिँ अलिकति जुन लहर आयो भन्नेमा त्यो लहर त अब अस्ति आएको हो त्यसलाई नगार्नै सकिँदैन होइन त्यही पनि किन आयो होइन अब त्यसलाई चाहिँ हामीले काङ्ग्रेसले चाहिँ त्यस त्यो ते लहरले गर्दा हाम्रो काङ्ग्रेसको मत कति घट्यो mm. भोलिका दिनमा काङ्ग्रेसले के गर्नुपर्ने रहेछ भनेर रहे त्यो त पार्टी पार्टीका शीर्ष नेताहरू बिचमा पार्टीको सम्बन्धित चाहिँ कमिटीहरूमा mm. छलफल गरेर जानुपर्छ भन्छु मलाई अब त सबैको भाग्ने ठाउँ पनि त्यहीँ भयो नि त अब त रासोमा भाग्ने ठाउँ त नभनौँ अब ड त्यो भाग्ने ठाउँ हुनाले भोलि डम्पिङ साइट पनि त हुनसक्छ नि भाग्ने ठाउँ मात्रै होला र त्यो त्यो पनि हुनसक्छ सबैले भाग्ने ठाउँ त्यहाँ खोज्ने ठाउँ त्यहाँ होइन त्यहाँ गएर थुपार्ने ठाउँ त्यहाँ गुनासो पुग्ने ठाउँ त्यहाँ त्यहाँ गयो भने म सुरक्षित हुन्छ भनेर सबै भन्न थाल्यो भनेदेखि था था। त्यहाँ राम्रा मान्छेहरू पनि जान्छन् नराम्रा पनि जान्छन् सबै त्यो डम्पिङ साइड हुँदै जान्छ त्यो त हेर्दै जान्छ देखिन्छ नि पूर्व सुरक्षा निकायका प्रभावशाली व्यक्तित्व हजुर रमेशजी पनि त्यही जानुभएको छ त्यही त मैले भने नि रमेशजी पनि त्यहीँ जानुभएको छ हजुर जस्तै अर्कै पार्टीमा हुनुहुन्छ त्यस्तै अस्थिर र अधिर भएकाहरू कि एक ठाउँमा रहिरहन नसक्नेहरू होइन मलाई अन्याय नै भयो मेरो सदुपयोग नै भएन mm. मेरो विज्ञता मेरो क्षमताको त सदुपयोग नै गरेन राष्ट्रले भनेर यताउता भइरहन्छन् mm. त्यसमा उहाँहरू देखिन थाले छन् त्यही भएर उहाँ बाह्रबाट उठ्ने अस्ति अब यहाँ काठमाडौँ क्षेत्र नम्बर एकबाट उठ्नु भएको थियो अर्कै पार्टी हुनुहुन्थ्यो अहिले फेरि आज पार्टी प्रवेश गरेको कुरो पनि धेरै आकर्षण छ होइन त्यस्तो सबैको चाहना त म त भनि नै हाल्दिनँ सबैको mm. चाहना त त्यहाँ चाहिँ होइन होइन तैपनि उहाँहरूले चाहिँ अब उहाँको पार्टीले चाहिँ नयाँ नयाँ कुराहरू चाहिँ ल्याएर जनतामा हो जस्तो देखाएर हामी यसो गर्दैछौँ भनेर होइन त्यो कुरा त हिजो कुनै दिन एमाले पनि खुब भन्थ्यो त्योभन्दा अगाडि पनि काङ्ग्रेसले पनि भन्थ्यो नि होइन काङ्ग्रेसले त्यस्तो खालको चाहिँ नयाँ मतलब आश्वासन मात्रै दिने कुनै पनि चाहिँ यो हामी यो गर्छौँ त्यो गर्छौँ भने नहुन सक्ने कुराहरू बढी त्यो भन्ने काम चाहिँ काङ्ग्रेसले कहिले पनि गरेन त्यो कुरा बरू कम्युनिस्ट पार्टीहरूले चाहिँ धेरै गरे कुनै बेला एमाले गरे कुनै बेला माओवादीले गरे त्यसमा चुनाव एकपल्ट जिते पनि माओवादी पछि कसरी खस्क्यो होइन त्यो कुरा चाहिँ अब अब हामीले त्यो राष्ट्रपाको पनि आगामी दिनमा त्यो हेर्न सकिन्छ हेर्नुहोस् अब जसले भन्छ नि भन्ने बेलामा भन्ने बेला त हामी यसो गर्छौँ यहाँ गर्छौँ त्यहाँ गर्छौँ भनेर चाहिँ अब त्यो फिल्मी स्टाइलले फिल्मी स्टाइलले देखाउने प्रयत्न पनि गर्छन् तर mm. त्यो कुरा सधैँ दिगो हुँदैन जनता पनि त बाठो छन् है यिनीहरू पनि भन्ने मात्र रहेछन् गर्ने केही होइन रहेछन् भन्ने कुरा हो एउटा होइन दोस्रो कुरा चाहिँ अब हाम्रो देशको भूराजनीति लगायतका हरेक कुराहरू यो चाहिँ राज्य सञ्चालनका कुराहरू होइन नेपाल जस्तो चाहिँ अर्थतन्त्रको आर्थिक क्षेत्रमा अलिक कमजोर भएको राष्ट्रलाई चलाउन के कति व्यवधानहरू छन् भन्ने कुरा चाहिँ यो राष्ट्रमा आएका चाहिँ नयाँ नयाँ चाहिँ व्यक्तिहरूले चाहिँ त्यति राम्रो चाहिँ थाहा चाहिँ अवचेतनको कुरा गरौँ हजुर चितवनमा चाहिने जुन खालको चाङ आकर्षण राजसभा सभापति रवि लामिसा विरुद्ध देखिएको थियो प्रतिदेखिको थियो भनौँ फेरि पनि उहाँसँग नै त्यही क्षेत्रमा चुनाव लड्न जाँदै हुनुहुन्छ रवि लामिसा तपाईँको पार्टीले जीत नारायण श्रीसलाई अगाडि छ सम्भावना देख्नुहुन्छ तपाईँहरूको जितको सम्भावना त किन न सम्भावना नभए त चुनाव लडै जान्छ जितनारायण श्रेष्ठज्यू त्यहाँको हाम्रो पुराना नेता हुनुहुन्छ पूर्व पार्टी सभापति पनि हुनुहुन्छ जनताको मात्र लोकप्रिय व्यक्ति हुनुहुन्छ हुन्छ त्यहीँ त्यही बसेर चाहिँ काम गर्नु हामी उहाँ त्यहीँ बसेर चाहिँ काम गरिरहनु पर्ने व्यक्ति काम गर्ने व्यक्ति होइन भन्ने हो भने त बरु राष्ट्रसभाको सभापति त उहाँ त अब पाहुना हो त्यहाँको लागि जितनारायण श्रेष्ठ त्यहीँकै स्थानीय रहिथाने व्यक्ति तर चितवन धेरै माया गरेको छ रवि लामछेलाई यो त सत्य हो नि होइन त्यो त सत्य हो अस्ति उहाँको चाहिँ उहाँले जित्नु भएको भोटको मार्जिन माया राम्रै चाहिँ उहाँले त्यो माया गरेको थियो त्यो मायालाई उहाँले कतिको ठेकेर राख्न सक्नुहुन्छ त्यो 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 माया गरेकोमा चाहिँ त्यहाँ विभिन्न मान्छेहरूको स्वार्थ पनि होला होइन विभिन्न मान्छेको चाहिँ इच्छा अभिलाषाहरू पनि होलान् त्यो उहाँले कतिको पुरा गर्नुभएको छ यो ससारेजको दर्मियनमा उहाँले के गर्नुभयो भन्ने कुरा पनि जनताले अलि निहालेर हेरिरहेका छन् ती कुराहरू पनि अहिलेको चाहिँ निर्वाचनको मतमा प्रकट हुन्छन् त्यो पनि तर उहाँलाई डर छैन होइन हाम्रो पनि डर छैन नि हाम्रो जितना कहाँ डर छ र डर पनि हाम्रोलाई पनि छैन हामी जित्छौँ चितवन भने यस्तो जिल्ला हो कि त्यो छयात्रौँ जिल्ला भन्छ नि राजनीतिक रूपबाट चाहिँ हिजो पचहत्तर जिल्ला भयो होला छयत्तरौँ जिल्ला भनिन्थ्यो किन त्यहाँ अत्यन्तै राजनीतिक चेतना भएका जनताहरू त्यो चेतना जगाउने कार्यमा नेपाली काङ्ग्रेस पार्टीले लामो योगदान गरेको छ चितवन जिल्लामा लामो योगदान गरेको छ त्यसपछि आएर त्याग गरेको छ बलिदान गरेको छ चितवनका धेरै नेताहरूले चाहिँ लोकतन्त्रलाई त्यो जोगाउनको लागि लोकतन्त्र ल्याउनको लागि ठुलो बलिदान दिएको छ जेल बसेको छन् लामो लामो समय त्यहाँको धेरै नेताहरू त्यसपछि विकास निर्माणको क्रममा त एवं रितले गर्ने कामहरू समय सापेक्ष सापेक्ष जुन गर्नुपर्ने कामहरू त नेपाली काङ्ग्रेसले त्यहाँबाट निर्वाचित भएका चाहिँ जनप्रतिनिधिहरू भनन् चितवनमा जित्दैन हामी नेपाली काङ्ग्रेस जित्दैन को जित्दैन जित्दैनौँ भनेर हामी भन्दैनौँ नेपाली काङ्ग्रेसले जित्छ रविले नेपाली काङ्ग्रेसले जित्छ त्यो नेपाली काङ्ग्रेसले जित्छ नेपाली काङ्ग्रेस जित्नुपर्छ जितनारायण श्रेष्ठ क्षेत्र नम्बर दुईमा रविलाम चाहिँ लोकप्रिय नेता हुन् होइन उहाँ अलोकप्रिय छ हामी भन्दैनौँ अलोकप्रिय चाहिँ भन्दैनौँ तपाईँलाई गाह्रो छ होइन गाह्रो त अस्तिको मतको परिणाम हेऱ्यो भने त गाह्रै छ त्यसलाई सजिलो सहज छ भन्दा हामी भन्दैनौँ त्यस कारण हामी अब हिजोअस्तिको एउटा परिस्थिति थियो अहिले अर्को परिस्थिति यो चार पाँच महिनामै अर्को परिस्थिति यो राजनीतिमा सरस्वती छैन होइन लोकप्रियता छैन भन्ने नै होइन काङ्ग्रेसले धेरै पटक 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 जितेर होइन त्यसमा देखिएकै हो कि तर मैले भन्न खोजेँ नि त्यो मत भन्ने कुरा चाहिँ त्यसरी एउटा चुनावमा देखिएकोमा फेरि अर्को चुनावमा देखिहाल्छ भन्ने कुरो पनि होइन एउटा कुरा रवि लामछानेको त विभिन्न घटनाक्रमहरू त देखियो नि जसरीकै भए पनि उहाँले कुनै न कुनै चाहिँ यदि त्रुटि नगरेको भए कुनै न कुनै कानुनलाई उल्लङ्घन गर्ने काम नगरेको नगरे नगरे भए कि उहाँको यो सांसद पद खोसिन्थ्यो र त्यो कुरो पनि त जनताले हिसाब गर्छन् यो मान्छे पनि त त्यो हिजोको दिनमा केही गलत कामहरू त गरेर रहेछ नि त अनि पो सांसद पद खोसियो त नत्र किन खोसिन्छ कानुन विपरीत काम गरेको कुरा त होइन यो राष्ट्रको कानुनको सर्वोच्च निकायले चाहिँ सर्वोच्च अदालतले त उहाँलाई तिमीले गलत हो भन्दा त प्रमाणित गरेर चाहिँ उहाँले चाहिँ होइन सांसदै खोज दियो तर त्यो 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 भन्नु भनेको त किन हामीले न्यायालयप्रति विश्वास नगर्नु हो सर्वोच्च अदालतप्रति विश्वास नगर्नु नगर्नुभयो सुनेको छु एउटा जिम्मेवार नेताले देशको चाहिँ पटक पटक प्रधानमन्त्री भइसक्नु एउटा ठुलो पार्टीको चाहिँ अध्यक्षज्यूले त्यसरी चाहिँ बोल्नु भनेको देशमा चाहिँ अराजकता फैलाउने कुराहरू हुन् सर्वोच्च अदालतमा किन जाने अदालतमा किन जाने अब कुनै पनि अदालतमा भन्ने खालको चाहिँ जनताले उक्साउने कुराहरू हुन् यो चाहिँ जिम्मेवार नेताहरूले यस्तो कुराहरू बोल्नु हुँदैन तर बोल्नु बोल्नुभयो बोल्नु भएको छ उहाँ पटक पटक बोल्नुहुन्छ उहाँको बोली के ठिक छ तर आज पटक पटक उहाँले यस्तो कुराहरू अराजक कुराहरू त बोलिराख्नु भएको छ त्यसमा तपाईँलाई डर छैन डर छैन हामी सचेत छौँ चुनाव जित्नको लागि हामी एकदम मिहिनेत गर्नुपर्छ है मिहिनेत गर्नुपर्छ है भनेर हामीले भनिरहेका छौँ तर एक खालको चाहिँ तपाईँहरूलाई आरोपै लाग्छ भन्नु तपाईँहरूले षड्यन्त्र पनि गर्न सक्नुहुन्छ नि त जितको लागि होइन राजनीतिमा त यस्तो कुराहरू चल्छ षड्यन्त्र नभनु आफ्नो जितको लागि होइन प्रेमकै हो प्रेम राजनीति युद्धमा हरेक कुरा जायज हुन्छ भनेर भन्छ नि हुन्छ मैले पनि भएकै हो रेणुजीलाई जिताउनुको लागि हदैसम्म गरेको काङ्ग्रेस माओवादीले हजुरसम्म हुनाले अलिक बुझेन हजुर यसलाई दुई हजार चौहत्तरको घटना जनौँ न प्रश्न दिनुहोस् न हजुर प्रश्न भाषा भन्ने मलाई जवाफ दिन सजिलो हुन्छ जब हारे जस्तो भएर चाहिँ पहिलो निर्वाचन ऊ गरेको होइन काङ्ग्रेसको केही पनि हात किन छैन होइन त्यसमा केही व्यक्तिहरूले चाहिँ त्यस्तो खालको चाहिँ घटनामा संलग्न भयो होला त्यसको अब जस्ट त्यो जस्तो बाटो पाएको हो नि त त्यो होइन त्यो विषयमा हामी लिँदैनौँ हामी जिम्मेवारी लिँदैनौँ त्यो तपाईँले अघि पनि जोड्नु भयो नि त त राजनीतिक हिसाबले अहिले यही चुनावमा देखिन्छ त्यो हुनसक्छ हुनुसक्छ त्यो त्यो हुनुसक्छ भने त्यस्तो खालको जस्तो त्यो चौतर्कहरूले भन्नुभएको स्थानीय त्यस्तो हुँदैन नेपाली कहाँले त्यो गर्दैन माओवादीले गर्नु सक्छ त्यसो भए होइन म उहाँहरूलाई त्यो विषयमा त्यो जवाफ माओवादीको जवाफ म दिन सक्दिनँ हाम्रो काङ्ग्रेसको गठबन्धनको उम्मेद्वार हो हाम्रो उम्मेद्वार नेपाली काङ्ग्रेसको उम्मेद्वार भएको हुनाले उहाँहरूको समर्थन हाम्रो दल हाम्रो नेपाली काङ्ग्रेसको नेतृत्व त्यहाँ जसले जुन निर्वाचन हागेर निर्वाचनमा लागिरहनु भएको साथीहरूले हाम्रो साथीहरूले त्यस्तो कुनै गलत खालको क्रियाकलाप गर्नु हुँदैन है भन्ने विषयमा हामीले भनिरहेको छ अर्को गठबन्धन दलका साथीहरूलाई पनि किनभने हामीले नेपाली काङ्ग्रेसले बरु आफू हार्न तयार भएर भने पटक पटक प्रमाणित गरिदिएको छ हाम्रो चाहिँ सामान्य कृष्ण प्रसाद भट्टराईजी नै अडचालिस सालको -साल निर्वाचनमा हार्नु भयो तर देशलाई जिताउने गरी चुनाव गराउनु भयो होइन यसपालि पनि हाम्रो गृहमन्त्रीजी आदरणीय बालकृष्ण खानजी आफै हार्नु भयो निर्वाचन सम्पन्न गराउनु भयो अब त्यस्तो हजुरले भन्नुभएको थियो गडबड गर्ने भइदिया भए त के गृहमन्त्रीले सम्भव थिएन र त्यो काम गर तर काङ्ग्रेसले यस्तो काम गर्दैन त्यही हो हुन त राजसोपा पनि अलि सत्ता गठबन्धनकै एउटा पार्टी हो त्यसो यो विवाद किन आएको त र तपाईँहरू समर्थन किन अनुसन्नु भएन रविलाई होइन सत्ता गठबन्धन पनि दुई खालको प्रकृतिको छ सत्ता गठबन्धनभित्र चाहिँ पहिला चाहिँ हिजो असी चौहत्तरकै चौतर उनासीको निर्वाचनमा आम निर्वाचनमा सँगै आएको दलहरूको चाहिँ एउटा सत्ता गठबन्धन छुट्टै छ किनभने उहाँहरू चाहिँ हामीले चा। भोलि हिजोको मत नै हामीले चाहिँ संयुक्त रूपबाट सहमति गरेर आफ्नो आफ्नो उम्मेद्वारलाई समर्थन गर्छ त्यस कारण त्यो उम्मेद्वारलाई उहाँहरूको छुट्टै समर्थन छ भने अहिले सत्ता गठबन्धन जोडिनु आएको पछि जोडिन आएको दलहरूको विषयमा उहाँहरूलाई चाहिँ त्यो कुरामा बाध्य पार्न पनि सकिँदैन किनभने हिजोको निर्वाचन त उहाँहरू थिएन सँगै त्यस्तो तपाईँहरूलाई किन जोड्यो जित नारायणले पनि प्रश्न गर्नु भएको छ रविजी सत्ता समीकरण पनि हुनुहुन्छ अनि प्रतिस्पर्धामा पनि हुनुहुन्छ होइन सत्ता समीकरणमा केन्द्रको सरकारमा चाहिँ समर्थन गरेर चाहिँ केन्द्रको सरकार, सरकार बनाउने कुरा बेग्लै कुरो हो र अहिलेको निर्वाचन बेग्लै कुरा हो त्यसपछि आएर चाहिँ त्यो त उहाँहरूले पनि भोग्नु भएन हिजो चाहिँ बैसठी दिनमै चाहिँ अघिल्लो चाहिँ गठबन्धन किन चाहिँ भत्क्यो भन्ने विषयमा वर्तमान प्रधानमन्त्री चाहिँ कमल दाल प्रचण्डज्यूलाई असंवैधानिक बाटोमा हिँडाउनको लागि चाहिँ बाध्य पार्न खोज्ने त्यस्तो खालको चाहिँ दबाब दिने भन्ने खालको कुरा बढी बढिआसेपछि होइन यो असंवैधानिक कुराहरू त गर्नु हुँदैन संविधानलाई मिचेर जाने कामहरू त गर्नु हुँदैन यसरी त पटक यस्तो दबाब आयो भने त यो सर गठबन्धनमा बस्नु उचित हुँदैन भनेरै यो गठबन्धन चाहिँ भत्किएर चाहिँ अर्को गठबन्धन भनेको के काङ्ग्रेसको प्रयासले भयो र यो अब यो ठिक छैन है यो गठबन्धन नहुने रहेछ भनेर यो नयाँ गठबन्धन बनेको त्यस कारण यो नयाँ गठबन्धनलाई दीर्घकालीन रूपमा चाहिँ लामो चाहिँ आफ्नो चाहिँ पदाधिभित्र होइन होइन प्रतिस्पर्धी त भएकोलाई भएको त्यसलाई हामी अन्यथा रूपमा लिनै लिने भने हामी त लोकतन्त्रमा विश्वास गर्ने पार्टी त्यसको कार्यकर्ता अझै मैदानमा आइसकेको छैन होइन आउँछ हामी त उहाँलाई पनि स्वागतै छ आउनको लागि त आउँछ होला त टाइम छ नै छ देख्न पाइहाल्छ बिस गतिबाट अब बाह्र पुरा गर्ने भने तपाईँहरूले चाहिँ सम्भवतः उपेन्द्रजीलाई साथ दिनुभएको छ त्यो पनि निर्णय भइसकेपछि छलफल जारी छ आज भोलि पहिलोभित्र छ तर जनमत पार्टीले उहाँको विरुद्धमा उम्मेदवारी दिएछ होइन राजनीतिक सबै राजनीतिक दलको आफ्नो आफ्नो सिद्धान्त विचारहरू छन् त्यस कारणले हामी नेपाली काङ्ग्रेस पार्टीले चाहिँ अहिले गठबन्धन दलमा चाहिँ सबभन्दा ठुलो दल नेपाली काङ्ग्रेस भए तापनि अरू दललाई चाहिँ तपाईँहरूको उम्मेद्वार उठ्न पाउनुहुन्न भनेर त्यहाँ दबाब दिने त्यस्तो काङ्ग्रेस पार्टीले गर्दैन हामीले प्रयास गर्ने हो हामीले उहाँले कन्भिन्स गराउने प्रयत्न हाम्रो त भएकै छ भइरहेकै छ अझ पनि तर अब भएन भने पनि हामीले त्यसलाई अस्वाभाविक रूपलाई स्वाभाविक रूपबाट लोकतान्त्रिक प्रतिस्पर्धा हो जनताले आफ्नो निर्णय दिन्छन् त्यसलाई सबैले स्विकार्नुपर्छ भन्ने हाम्रो मान्यता त्यसो भए बाह्रमा तपाईँहरू चाहिँ उपेन्द्र रायजीलाई साथ दिनुहुन्छ होइन त्यस्तो भइसक्यो निर्णय भइसकेको छैन काङ्ग्रेसै उठाउँछ त्यसो भए होइन काङ्ग्रेसले उठाउने निर्णय पनि भइसकेको छैन र उहाँले चाहिँ दिने निर्णय पनि भइसकेको छैन त्यसको छलफल भइरहेको छ छलफल हुँदाखेरि चाहिँ सहमतिपूर्वक चा, जाउँ भन्ने खालको हो उपेन्द्र यादवजी चाहिँ उम्मेदवार जसपाले उम्मेदवार दिने भन्ने कुराले चाहिँ उहाँ चाहिँ एउटा पनि उहाँ पनि यो देशको दे एउटा जिम्मेवार चाहिँ नेता हुनुहुन्छ उहाँ जस्तो मान्छे पनि संसदभित्रै रहँदाखेरि हुन्छ भन्ने खालको कुराहरू पनि आइरहेको हुना तपाईँहरूको चाहना हाम्रो चाहना होइन मतलब अत्याधिक मत जनमतका हराएको त्यो त हो त्यो त्यो हो साथी त होइन मैले भन्ने अब जनमतको चाहिँ नेता र सिके सिकेर उद्रो चाहिँ अब उपेन्द्र यादव बिचमा जनताले छनौट गर्दाखेरि चाहिँ सिकेर चाहिँ उपयुक्त हो भनेर चाहिँ भन्नुभएको अघिल्लो अभिमत देखियो त्यसको अर्थ चाहिँ अब उपेन्द्र यादव चाहिँ कामै नलाग्ने भनेको चाहिँ होइन ऊ भन्दा चाहिँ उ योग्य भनेर चाहिँ देखाइयो ऊ आवश्यक छ है भन्दा चाहिँ देखाइयो तर उपेन्द्र यादव चाहिँ कामै नलाग्ने भनेको होइन पटक पटक जिताएको उपेन्द्रलाई जिताएको भिन्ट्याएको जनताले जिताएर पनि त उहाँले आफ्नो भूमिका निर्वाह गरेर राख्नु अब उपेन्द्रले काम गर्न सकिने जनताको हितमा होइन सकिँदैन सकिँदैन भएन अहिले उम्मेद्वार उठाउँदै गर्दाखेरि पनि जनताले निर्णय त दिइहाल्छन् नसकिने यो ठिक होइन यो जनताले पराजित गरेको व्यक्तिलाई फेरि तपाईँहरू साथ दिँदै हुन्छ कसरी बुझ्ने मैले भने त्यस कारणले गर्दाखेरि जनमत पार्टीले उहाँको विरुद्धमा उम्मेद्वार दिँदैछ त्यो त त्यो त हजुर एउटा कुरा त बस्दैछ हजुर जस्तै मैले भनिराख्नुपर्ने कुरा नप सबै बुझ्नु भएकै छ अब अब तराईमा को मधेसमा मधेसमा को नेता हुने उपेन्द्र हुने कि म हुने भन्ने खालको त त्यहाँ द्वन्द्व त छ नि त्यस कारणले उपेन्द्रलाई पारले रोक्न खोज्छन् होइन त्यो त सबैले बुझेको कुरा होइन

हिजो जसरी चाहिँ सहमति सहमतिपूर्वली खाउँ भने होइन यो गठबन्धनलाई त टिकाउनु पऱ्यो नि जसरी भए पनि तपाईँहरूको होइन यो लोकतन्त्रप्रति बढी चाहिँ आस्था राख्ने चाहिँ दलहरूको चाहिँ गठबन्धनलाई यो चाहिँ अब बाँकी चाहिँ प्रतिनिधि सभाको पदावारीसम्म त टिकाउनु पर्छ त्यसको लागि पूर्ण ढङ्गले लाग्नु पऱ्यो त्यसको लागि सबै चाहिँ दलहरूको भावनालाई समेट्नु पर्यो त्यसरी जानुपर्छ भन्ने हिसाब किताब अनुसार नै त्यहाँको उम्मेदवारको विषय चाहिँ त्यही अनुसारको चाहिँ अब गठबन्धन दलका बिचमा बसेर निर्णय हुन्छ

बाहिर सम्पत्ति आए होइन राम्रसा यादव उपेन्द्र यादवलाई चाहिँ त्यहाँबाट उठाउनुको लागि संसदमा ल्याउनुको लागि सबै त्यहाँ खाली गराएको चाहिँ हो होइन त्यहाँ स्थान खाली गराएको चाहिँ हो तर राम राम्रसाद राम्रसाद चाहिँ यादव चाहिँ उपराष्ट्रको लागि अझै मुद्दा पर्ने भयो फेरि अर्को एकजना लेडिजलाई पनि उहाँले उठाउनु भयो मुद्दा त पर्यो पनि अनि त्यसको लागि चाहिँ वैकल्पिक रूपमा तयार पार्यो त्यही त त्यो त नियोजित थियो नि त नियोजित भयो संसदमा ल्याऊ भन्ने तपाईँहरूको धारणा होइन हराएको व्यक्तिलाई संसार मैले अघि भने नि भने सिके राउत र चाहिँ उपेन्द्र यादव बिचमा चाहिँ मतान्तर जनताले मतान्तर छोड्दाखेरि पो उहाँहरू दुईजनाले कसलाई छान्ने भन्दाखेरि त होइन उपेन्द्रभन्दा तुलनात्मक रूपमा उपेन्द्र उन्नाइस होला बिसमा भयो या उपेन्द्र अठार होला सिके राउत चाहिँ बिस भयो भन्ने हिसाबले जनताले आफ्नो डिसिजन दियो जिताउनु त थपेर कसलाई कहाँ उठाउँ कसलाई अब बालकृष्ण उठाउँ हाम्रो पार्टीले हाम्रो काङ्ग्रेसलाई गठबन्धन दलहरू बिचमा काङ्ग्रेसलाई समर्थन भएको ठाउँमा त काङ्ग्रेसको उम्मेद्वार घोषणा भइ नै सक्यो होइन अब बालकृष्ण दल बालकृष्ण खान हाम्रो आदरणीय ने, नेताको तपाईँले कुरा गर्नुभएको छ उहाँको इच्छा के हो उहाँले त्यो चाहना व्यक्त गर्नुभएकै छैन होइन त्यस नगरिकन अब यो कुरा चाहिँ अहिले प्रवेश गर्नु उचित हुँदैन भन्छ उहाँले चाहना नगरेको कुरा केन्द्रले चाहनु पर्यो जनताले होइन होइन जनताले पनि नचाहने भन्ने कुराले बालकृष्ण खाँडे पनि भोलि चाहिँ पार्टीले उपयुक्त सम्झ्यो भने ल्याउन सक्नुहुन्छ मैले अघि नै भने आफै गृहमन्त्री हुँदाखेरि स्वच्छ निर्वाचन गराउनु भयो बर आफू पराजित हुनु पऱ्यो होइन निर्वाचन सम्पन्न गराउने काम त नेपाली काङ्ग्रेसले गर्यो नि पटक पटक काङ्ग्रेसले यो कुरा पटक पटक प्रमाणित गरेछ अहिलेसम्म देशमा सायद नौ पटक निर्वाचन भयो होला <laughs> नौ पटकमा सात पटक त काङ्ग्रेसको नेतृत्वले निर्वाचन गरेका छ र काङ्ग्रेसले गरेको निर्वाचनलाई विश्वको विभिन्न चाहिँ लोकतान्त्रिक मुलुकहरूले यिनीहरूले इमान्दारीपूर्वक गर्छन् यो पार्टीको नेतृत्वमा भए भनेर चाहिँ काङ्ग्रेसलाई यो विषयमा चाहिँ सम्झन्छन् काङ्ग्रेसले यो विषयमा चाहिँ प्रोत्साहित गर्छन् नेपाली काङ्ग्रेसलाई निष्पक्ष निर्वाचन निर्वा गर्छन् तपाईँहरूलाई शुभकामना हस् धन्यवाद त्यसको कारण अब प्रधानी सम्वाद जोडौँ अब केही समयभित्रै चाहिँ प्रधानमन्त्री भारत भ्रमणमा जाँदै हुन्छ कुन परिवर्तनको लागि तपाईँको विषय त भारत त हाम्रो चाहिँ अब निकटको छिमेकी राष्ट्र हामी भारतसँग चाहिँ टाढा रहेर हाम्रो चाहिँ मुलुक विविध विषयमा भारतसँग जोडिएको छ हाम्रो चाहिँ झन्डै चाहिँ अठार उन्नाइस हजार मिटर किलोमिटर चाहिँ सिमाना भारतसँग जोडिएको छ खुला नाका छ त्यसकारण विविध विषयमा भारतसँग हाम्रो सांस्कृतिकदेखि हाम्रो चाहिँ वैवाहिक सम्बन्धदेखि हरेक कुरामा जोडिएको छ व्यापार व्यवसायदेखि हरेक कुरामा जोडिएको हुनाले हाम्रो प्रधानमन्त्रीज्यू त्यहाँ जानु भारत भ्रमणमा जानु ठुलो कुरो होइन त्यो चाहिँ स्वाभाविकै हो भारत भ्रमण उहाँले जान लाग्नु भएको छ त्यसलाई अस्वाभाविक त कसैले भनेको छैन तर कुन प्रयोजनको लागि मात्र प्रयोजन भनेको भारत र नेपाल नेपाल सरकार र भारत बिचमा चाहिँ भएका चाहिँ विविध सम्झौताहरूको चाहिँ हिजोका सम्झौताहरूको कारण त्यसपछि आगामी दिनमा गर्ने कुराहरू होइन अब सीमा विवादहरू पनि छन् त्यसलाई कुटनीतिक ढङ्गले कसरी हल गर्ने भन्ने कुराहरू नै त्यो एजेन्डा चाहिँ हेर्दा एमालेको सम्वाद सुन्यो भने आशीर्वाद थाप्नु जाँदै हुनुहुन्छ उहाँ उहाँले केही गर्नु भन्ने आरोप लगाउनु भएको छ होइन उहाँले चाहिँ अब आशीर्वाद थाप्न चाहिँ थाप्ने गर्नु भएको भए धन्यवाद दिन दिन्छिनँ होइन अब धन्यवाद दिँदा के त्यहाँ गइराख्नुपर्छ र फोनबाटै दिन सकिहाल्थ्यो दिने नै हो भने त्यो चाहिँ त्यो मिठा आरोपहरू लगाउने बेग्लै कुरा सत्य होइन भने त्यस्तो भन्नु भनेको हाम्रो राष्ट्रियताले कमजोर छ भनेर चाहिँ भन्नु हो होइन हाम्रो चाहिँ राष्ट्रिय चाहिँ अपमान गरेर चाहिँ उनीहरूलाई चाहिँ भारतीय नेताहरू चाहिँ ठुलो देखाउने प्रयत्न गर्नु हो खोजेको उहाँहरूले नेपालको अस्तित्व कमजोर बनाउँदै हुनुहुन्छ कसरी उहाँ उहाँ हुँदा चाहिँ बोलियो भने सरकार बोल्ने भनेको बोल्ने भनेको चाहिँ यस्तो नि बोल्ने खुण कुरा कर... उता गएर भारत गएर केपी शर्मा ओली बोल्यो भनेर के कुरा लाउँछ भनेर भन्नु भएन होइन अब होइन ने आदरणीय नेता होइन ने ने सम्मानित नेता सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजीले तपाईँ पनि सुन्नु भएको छ उहाँले भोलिको पनि सुनेको छु त्यसपछि आएर उहाँ हिजो उहाँ आफू प्रधानमन्त्री हुँदाखेरि कस्तो गतिविधि गरेको भनेको पनि देखेको छ हामीले भारतको एउटा सहसचिव आउँदाखेरि भारतबाट चाहिँ सचिव आउँदाखेरि कसरी उहाँले चाहिँ गोपे ढङ्गले भेटघाट गरेको भन्ने कुरा पनि त हामीले चाहिँ त्यहाँ खुफिहसिनेको व्यक्ति आउँदाखेरि कसरी राति राति भेट्यो भन्ने कुरा पनि पार्टी हो जसले चाहिँ नि सीमाको सीमाको बारेमा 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 बोल्छ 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 हैन राष्ट्रियताको यो यस्तो विषयमा कुरा गर्दा हाम्रो नेपाली कांग्रेसको संस्थापक नेता बीपी कोइरालाले चाहिँ चाइना सँग भएको कुरा भारत सँग चाहिँ भारतमा ज्वारल नेहरुले बोलेको कुरालाई चाहिँ माफी मगाएको हैन र चाइना सँग चाहिँ सगरमाथा हाम्रो हो भनेर दाबी गरेर मान्छेले चाहिँ चाहिँ राष्ट्र चाहिँ चाइनाले बीपी कोइराला आफै चाइनामै गरेर चाहिँ सक्यो चाहिँ उपस्थिति राखेर चाहिँ यो सगरमाथा नेपालकै हो भनेर प्रमाणित गरेको होइन र यही हो तर कुटनीतिक ढङ्गले गर्नुपर्छ हामीले चाहिँ कुरा चाहिँ ठुल्ठुलो भाषण मात्रै गरेर जनताले चाहिँ उचाल्ने हिसाबले कुराकानी गरेर सिमानामा गएर चाहिँ खुकुरी बोक्रेर जाऊ भनेर चाहिँ उत्तेजित पारेको भरमा त्यसरी समाधान हुँदैन नेपाल र भारतको सीमासँग हामीले प्रस्तुत छ भारत हामीभन्दा धेरै शक्तिशाली राष्ट्र हो mm. होइन हामी धेरै कुरामा भारतसँग निर्भर छौँ त्यस यो कुरालाई कुटनीतिक ढङ्गले हामीले चाहिँ मसिनो ढङ्गले कुरा राख्न सक्नुपर्छ बराबरी हैसियतको ढङ्गले कुरा राख्न सक्नुपर्छ भारत ठुलो राष्ट्र भए तापनि दुई राष्ट्रको बिचमा कुरा हुँदाखेरि हामी समान छौँ भन्ने हिसाबले कुराकानी राख्नु पर् सक्नुपर्छ त्यो चाहिँ आगामी दिनमा यो वर्तमान प्रधानमन्त्रीको भ्रमणमा पनि यो कुरा राख्नुहुन्छ तर होइन यो कम्युनिस्ट शैलीले भन्छु म त हजुर कुनै बेला माओवादी पनि सत्ता बाहिर हुँदाखेरि यस्तै कुराहरू गर्थे अहिले चाहिँ एमालेको अध्यक्षजी लगायत एमालेका नेताहरू गर्नुहुन्छ त्यसरी कुरा गर्नु उचित होइन कुरा चाहिँ राख्नुपर्छ होइन तर कुटनीतिक ढङ्गले त्यसै आरोप हो तपाईँहरूको बुझाइमा मिठो आरोप भने धन्यवाद दिन जाने लागेको भन्ने कुरा यस्तो थियो होइन उहाँ जस्तै समाधि नेताले जस्तो कुरा बोल्नु पछि उहाँ पनि त भारत भ्रमण जानु छैन अर्को लाउँदैन त्यस्तो कुरा त्यस्तो भन्यो नि त्यस्तो त्यो होइन त्यस्तो एउटा आरोप लाउनु हुँदैन सान्दर्भिक हुन्छ यो भ्रमण सान्दर्भिक हुन्छ यस्तै कुराहरू गर्नुभयो भने चाहिँ अनि हाम्रो राष्ट्रियता कमजोर हुन्छ कि तपाईँ भएको छ नि कुरा यो सम्वाद उहाँको सुनेको छु नि सामाजिक सन्तालतिर सुनिरहेको छु भनेर सुनेको छु तर यस्तै कुराहरू गर्दाखेरि हाम्रो राष्ट्रियता कमजोर हुन्छ हामी बिच बेमिल छ भन्ने कुरा उनीहरूलाई थाहा छ हामीभित्र खेल्ने प्रयत्न गर्छन् त्यसले खेल्ने ठाउँ हामीले दिनु हुँदैन अर्को सन्दर्भ पनि जोडिहाले हजुर एमालेका उपाध्यक्ष विष्णु पौडेल धनगढी पुगेर अब यो सत्ता समय धेरै लामो समय टिक्दैन हामीले चाह्यो भने तुरन्तै टुट्न सक्छौँ उहाँले सम्वाद गर्नुभएको छ हामीले चाह्यो भने टुटाउने भन्ने उहाँको कुरालाई त कसरी विश्वास तपाईँहरूले बोल्नुहुन्थ्यो आज एमाले होइन कसरी विश्वास गर्न सक्नुहुन्छ मैले अघि पनि भने नि हाम्रो काङ्ग्रेसको प्रयास गरेर त्यो अस्ति गठबन्धल फुटाएर यता ल्याएको होइन हामी प्रश्न कुरा उहाँहरूले नै यो चाहिँ असंवैधानिक क्रियाकलापमा बढी बल गर्दछ केपी शर्मा ओली अझै पनि संसद विघटन गरेको ठिक छ भोलि पनि गर्नुपर्छ भन्ने खालको कुरा गर्दछ यसरी चाहिँ यो मान्छेसँग काम गर्न सकिँदैन भनेरै गठबन्धल छुटेर आएको त्यस कारणले अब नयाँ गठबन्धन आएको छ संवैधानिक ढङ्गले नियम कानुन अन्तर्गत चल्नु पर्दछ यो तर यो गठबन्धनलाई पुरा अवधि टिकाउनु पर्दछ भनेर चायको खण्डमा हामी टुट्न सक्छौँ चायको खण्डमा टुटाउन सक्ने भन्ने मान्छेको कसरी विश्वास गरे उहाँले अस्ति नै रोक्यो हुन्थ्यो नि त्यो गठबन्धनै रोकेर भएन के भन्ने काङ्ग्रेस त समर्थन दिएर विपक्षमा बसिरहेकै थिएँ सत्तामा गएको थिएन उहाँहरूले आउनुहोस् भनेर हामी सत्तामा जाँदैनौँ तर हामी समर्थन दिन्छौँ भनेर त हामीले त उदार त प्रकट गरेकै हो एमाले सहित भएको सरकारले समर्थन गरेर काङ्ग्रेसले त्यो उदार्ता प्रकट होइन एउटा उदाहरण दिएको होइन राष्ट्रिय एकताको रूपमा जाने भनेर गरेको हुन्छ उहाँले ठेक्न सक्नु भएन त्यो कुरो त्यो हुन्छ त्यस कारणले त्यो उहाँले भनिराख्नु पऱ्यो हामी चाह्यो भने झार्न सक्छौँ भन्ने कुरा अहिले विश्वास गर्न लागेको छैन सक्ने भइरहे त्यही नै रोकिन्थ्यो नि त्यस कारण त्यो विश्वास गर्नु लागेको छैन त्यसो टुट्दैन यो सत्ता टुट्दैन यो पुरा अवधि जान्छ यो निर्वाचनमा जुन खालको खटपट खटिएको छ यो त त्यो सकियो होइन निर्वाचनमा खट्ने उम्मेदवार छन् होइन न अब नौ दल छन् अहिले गठबन्धन दलभित्र नौ दलको चाहिँ सबैको उम्मेदवार उठाउने खेरि तिनवटा क्षेत्र पनि खाली भएको छ जम्मा Mm. कतिजनाले दिन सकिन्छ सर तर त्यो मुख्यमुखी दलहरू बिचमा चाहिँ सहमति भएको छ अब mm. केही दलहरूले होइन हामीले पाएन भने त हाम्रो पनि आफ्नो छुट्टै अस्तित्व छ पार्टीको हाम्रो मत संरक्षण गरिराख्नुपर्छ आफ्नो आफ्नो mm. क्षेत्रमा आफ्नो आफ्नो जिल्लाको रोकाट त्यस्तोलाई त्यो रोकाट भन्न पनि अब हामी त मैले भने एउटा हामी स्वतन्त्रता चाहने पार्टी लागि लडेको पार्टी होइन उहाँहरूको स्वतन्त्रतामा हामी हस्तक्षेप गर्दैनौँ होइन गर्नु हुँदैन गर्दैनौँ त्यस कारण उहाँले उठ्छ भने त उसलाई त स्वतन्त्रता निर्णय अर्को पार्टमा सम्भाग ले। सरकार र मिटर ब्याज पीडित बिच संवाद चलिरहेको छ अहिले पनि संवाद गर्ने भन् निकास निस्किएको छैन समस्या अब यो मिटर ब्याजको समस्या एकदम विकराल रूपबाटै सधैँ आश्वासन मात्र तपाईँले होइन त्यही विकराल रूपबाट आएको छ त्यस कारणले यसको चाहिँ स्थायी समाधान हुने खालले सरकारले चाहिँ उहाँहरूसँग वार्ता पुग्याउनु पर्छ भन्छु एउटा अर्को कुरो छ यो मिटर ब्याजीबाट चाहिँ जुन खालको चाहिँ था अपराध गर्ने व्यक्तिहरू छन् नि यिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याएर चाहिँ कारवाही गर्नको लागि केही ऐनहरू पनि संशोधन गर्नुपर्ने रहेछ भन्ने खालको पनि कुरो आएको छ तपाईँको पार्टीभित्र चाहिँ त्यस्तै व्यक्तिहरू छैन खोइ मलाई त्यस्तो लाग्दैन किन छैन को छ त्यस्तो अहिले उखु किसानको जुन सरकारले दिएको अनुदान थियो तपाईँको पार्टीका एकजना कनौडियो भन्ने नेताले चाहिँ नि त्यो व्यवसायिक काम गर्दाखेरि अब त्यस्तो हुन गयो होला त्यो मान्छे त्यो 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 दिनु होइन काङ्ग्रेस भए पनि यस्तो कुरामा कसले क्षमे काङ्ग्रेसको होला अरू पार्टीको होला समर्थक त जुन चाहिँ कि उद्योग व्यवसायहरू पनि एउटा समर्थन भटाले तिटोर नै होला काङ्ग्रेसको पनि होला अर्को पार्टी पनि हुनसक्छ त्यस्तालाई चाहिँ कानुनले दण्डित बनाउनु गर्नुपर्छ गर्नुपर्छ हामी त्यस्तो संरक्षण गर्दैनौँ संरक्षण गर्दैनौँ काङ्ग्रेसको मान्छेहरू थुना परेको छैन नै भन्नु न कसरी उहाँले आरक्षण पाए त्यो कारण के त होइन आरक्षण पाइरहेको छैन त्यत्रो हिसाबले भनिराख्नु भएको बिसौँ वर्षदेखि पीड़ित भने जनता कसरी उहाँहरू चाहिँ उम्किनु भयो त यो पनि समस्या त

होइन मैले प्रयोग कारवाही चलाउने निकायको कुरा गरेँ स्थानीय तहले कारबाही चलाउने प्रशिक्षण गर्नु पर्दैन प्रशिक्षण त गरेका छौँ त्यो विषय छ किन उठ्यो हामीले समग्रमा गरेका छौँ यो मिडल ब्याजी मात्रै हो हाम्रो आफ्नो जनप्रतिनिधिलाई त जनताको सेवामा त जनताको चाहिँ अप्ठ्यारो परेका कुराहरू कसरी सल्टाउने हो त्यो विषयमा तपाईँहरूको ध्यान केन्द्रित होस् है भनेर त हामीले प्रशिक्षण गरेकै छौँ जनप्रतिनिधिले हाम्रो आफ्नो तर्फबाट गरेको छौँ अरू पार्टीले पनि गरेको होला तर त्यति हुँदा भने मिटर ब्याजीको जुन जुन समस्या उहाँहरूको पीडितै हो भन्ने खालको कुरामा सबैको एकमत छ कारवाही किन हुन नसकेको भन्ने विषयमा संसदमा पनि व्यापक बहस छलफल भइरहेको छ होइन अब वार्ता कमिटी बने र वार्ता छलफल पनि भइरहेको छ उहाँहरू मिटर ब्याजीको एउटा धारणा के छ हामी आश्वासनको मात्रै भरमा चाहिँ फर्कन्नौँ यसको चाहिँ रिजल्ट देखिने गरी परिणाम देखिने गरी चाहिँ त्यो त्यो वार्ताको चाहिँ त्यो होस् तर आजको परिणाम आएन होइन वार्ता भइरहेको छ परिणाम आउने यो वार्ता हिजो पनि भएकै हुन् होइन आज पनि हुँदैछ त्यसको चाहिँ निरन्तर वार्ता दिन टुङ्ग्याएर होइन अब असोज पनि मिटर ब्याजपिटभित्र काठमाडौँ आएकै हो तपाईँलाई पनि थाहा छ होला थाहा छ फेरि त्यही समस्या लिएर फेरि आउनुभयो त्यही धेरैदेखेर दिएको आश्वासनहरू किन हुन हुनसक्छ त्यो सबै कुरालाई चाहिँ सिकेर अझ उपचार उहाँहरू त वर्षौँदेखि आउँदैछन् काठमाडौँ प्रत्येक वर्ष कहिले समाधान बाहिर के आउँछ कोही काङ्ग्रेस नेता कोही एमआलए नेता नाम कम, कर, को नाम जोडिन्छ बगेटा रकम कसैले कुमल्याए कसै कोही छ नि काङ्ग्रेसका कोही एमालेका छन् फेरि त्यहाँभित्र बगैँदा रकम कुमल्याएको भन्दा पनि अहिले एउटा समाचार बाहिरको छ तपाईँले हेर्नुभयो होला नि समिङ के कनौडिया हुनुहुन्छ वीरेन्द्र कनौडिया सम्भव होइन उहाँ अब नेपाली काङ्ग्रेससँग सम्बन्धित अख्तियारले छानबिन गर्दैछ होइन अख्तियारले छान हामी खानुनी राजमा विश्वास गर्ने चाहिँ पार्टीको कार्यकर्ता भएपछि छानबिन गर्ने यदि कुनै पनि कनोडिया त्यो कनोडिया होस् कि अर्को होस् कि काङ्ग्रेसको होस् कि अर्को होस् कि हाम्रो चाहिँ संवैधानिक निकायहरूले अख्तियारले लगाएर छानबिन का गर्दाखेरि कारवाही गर्छन् हामी त सहयोग गर्दछन् हामी त त्यहाँ कुनै व्यवधान गर्दैनौँ सहयोग गर्छौँ अख्तियार स्वतन्त्र अख्तियारलाई स्वतन्त्र बनाउनुपर्छ भनेर हामी भन्ने सर्वोच्च अदालत स्वतन्त्र रहनुपर्छ संवैधानिक निकायहरू होइन सबै भनेर हाम्रो तर्फबाट व्यवधान छैन यस्तो चाहिँ गलत गरेको मान्छेलाई कारवाही गर्नको लागि त्यस त्यसको समयले निकाले काङ्ग्रेसले साथ दिन्छ त्यसलाई गलत काम गर्नेको साथ पक्षमा नेपाली काङ्ग्रेस रहेन त्यसो भए मिटर ब्याज पीडितहरूले न्याय पाउँछ यसपटक पाउँछ यसपटकको वार्ताद्वारा एउटा निष्कर्ष फेरि न्याय पाउँछ न्याय पाउनु पनि पर्दछ आगामी दिनमा यस्तो खालको दोहोऱ्याएर फेरि मिटर ब्याज पीडितहरू काठमाडौँ आउने वातावरण बन्द दिनु हुँदैन तपाईँसँग यो सम्वाद फेरि हामीले गर्नु नपरोस् समाधानको सम्वाद गर्नुपरोस् हाम्रो पनि र तपाईँहरूलाई शुभकामना पनि ठिक छ उहाँले पीडितले न्याय पाउनुपर्छ पाउनुपर्छ हुन्छ भन्छ अब अब यो पटक देखियो पाउँछ फेरि ठुलो आशा गरेर काठमाडौँ आउनुभएको छ हिँडेर कहिलेमा बिरामी पर्नु भएको छ अब अन्तिममा त्यसो भए हामीसँग धेरै टाइम छैन अन्तिममा चाहिँ नि अब सत्ता समीकरण कसरी अगाडि बढ्छ सत्ता समीकरणको विषयमा अब सायद आजै आज पार्टीले तपाईँको के, के अनुरोध पनि किनकि सुन्नु अग्ले भर्खरै जानुभएको छ पार्टीबाट होइन पार्टीले चाहिँ एउटा डिसिजन गरिसकेको छ गठबन्धन दलको बिचमा चाहिँ मन्त्रालय कुन कुन भनेर चाहिँ Uh, कुन कुन मन्त्रालय पाउने भन्ने विषयमा सहमति भइसकेको छ त्यो सहमति मुताबिक चाहिँ अनुसार चाहिँ को को व्यक्ति जाने भन्ने कुरामा चाहिँ अलिक बाँकी रहेको हुनाले आज ढिलो भन्नुभयो होइन तर आजै सफा गर्नु मन्त्रीहरू मन्त्री परिषदले पूर्णता पाउँछ र अब किन ढिलो भयो भन्ने विषयमा चाहिँ यो गठबन्धनलाई चाहिँ लामो समयसम्म समय पूर्ण कालसम्म चाहिँ टिकाउनु पर्ने त्यसको लागि चाहिँ बरु दुई चार दिन ढिलो भए तापनि सबै पार्टीले काङ्ग्रेसले उपयुक्त पात्रको छनौट गरिसकेको छ उपयुक्त पात्रहरू पठाउँछ हास यो तेरे तेरे समय बाद धेरै धेरै धन्यवाद दिदी बिताउन चाहन्छु नमस्कार छ मलाई पनि समय दिनुभयो जनतामा आफ्नो कुरा राख्ने अवसर दिनुभयो यसको लागि माउन्टेन हजुर सबैलाई धन्यवाद धन्यवाद पक्कै पनि दर्शकबिन मन्त्रीमण्डल विस्तारको समय आएको छ र यो मन्त्रीमण्डल साँच्चिकै राष्ट्रको हितमा काम गर्न सक्ने तपाईँहरूको हुन सक्नुपर्छ र काङ्ग्रेसले पनि त्यस्ता व्यक्तिहरूलाई मन्त्रीको लागि अगाडि साह्रोस् हाम्रो शुभकामना छ र समग्र मन्त्रीमण्डल देशको एजेन्डामा काम गर्न सक्ने हुनुपर्ने आवश्यकता सम्बन्धी आजको सम्वाद कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा चाहन्छु नमस्कार